निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता लीलामणी पोखरेलको पहलमा अस्पताललाई 30 वटा आइसियू बेड वीर अस्पताललाई आइसियू बेड हस्तान्तरण गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठ सहभागी कार्यक्रममा प्रतिष्ठानको तर्फबाट नेता पोखरेलले उक्त बेड हस्तान्तरण गर्दै शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकोले सबैले निशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले पैसा हुनेले स्वास्थ्य र शिक्षा किन्ने प्रणालीको अन्त्य गरी आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। नेता पोखरेलले प्रतिष्ठानमा अहिले 150 वटा आइसियू बेड भएको र उक्त बेड देशका विभिन्न सामुदायिक र सरकारी अस्पताललाई उपलब्ध गराउने पनि जानकारी दिनुभयो। वितरण हामीले सरकारी अस्पताल र सामुदायिक अस्पतालमा अन्यत्र प्राइभेटमा चाहिँ नदिने भनेर चाहिँ प्राइभेट मुनाफामुखी हुन् सरकारी र सामुदायिक अस्पतालमा वितरण गर्ने भनेर हामीले यो कुराहरू गरेका हौँ। त्यसैले हाम्रो पहिलो प्राथमिकता त वीरस्थल नै थियो त्यो जनताको। अब हामीले हाम्रो संविधानमा शिक्षा स्वास्थ्य र शिक्षा स्वास्थ्यलाई निशुल्क गराउने भनेका छौँ। हाम्रो प्रयत्न के हो त भन्दाखेरि शिक्षा र स्वास्थ्य पूर्ण निशुल्क हुनुपर्छ। यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो। पैसा हुनेले स्वास्थ्य किन्ने, पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले विभिन्न संस्थाहरूको सहयोगबाट नै कोरोना भाइरसको तेस्रो लहरमा उपचार गर्न सहज भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले दिएका 30 बेड सञ्चालनमा ल्याइने पनि जानकारी दिनुभयो। अहिले हामीलाई 2-3 वटा आइसियू त हाम्रो अलरेडी फङ्सनिङ छ। हामीलाई एउटा आइसियूको लागि एफएचआई युएसएडले 50 वटा बेड भेन्टिलेटर सहित सम्पूर्ण सामान दिएको छ। एउटा अर्को सूर्य नेपालले 100 वटा फोलर्स बेड दिएको छ। एफएचआईले नै अर्को 100 वटा फोलर्स बेड दिएको छ। यहाँहरूले आज हामीलाई 30 वटा यो आइसियू बेड दिँदै हुनुहुन्छ। एउटा आइसियू हाम्रो केही खाली छ, हामी त्यसमा राखेर यसलाई आजैबाट जोडेर हामी चाहिँ काममा अगाडि बढाउँछौँ। र यो सबैको सहयोगले गर्दा यो पटकको तेस्रो लहरमा कोरोनाका बिरामीहरू आज पनि 160-170 जना बिरामी हुनुहुन्छ, सबै उपचार सहज रूपले भएको छ। आज बेड पाइएको छैन, आइसियू पाइएको छैन, अक्सिजन पाइएन, भेन्टिलेटर पाइएन भन्ने नै छैन। डाक्टर बस्नेतले संस्थाहरूको सहयोगले नै कोरोनाको तेस्रो लहरमा अक्सिजन, भेन्टिलेटर र आइसियू बेड उपलब्ध गराउन सहज भइरहेको पनि जानकारी दिनुभयो। राज्य खबरका लागि बागमती ब्युरो।